के दिनु चाहनुहुन्छ? एकैचोटि दुईटा छोरा फुट्छ। हामीलाई पनि मायाले हेर पार्वती ले ले ले। फेरि ह्यान्डसम हुन थालेको पनि धेरै भएको छैन, यो दुई तिन हप्ता जति भयो। एक्कासी ह्यान्डसम हुन थालेपछि चाहिँ भट्टाभट्ट अहिले भिडियोतिर पनि दिँदै भनौँ, तिम्रो हातमा एउटा लामो कालो छ, त्यो मोमेन्ट चाहिँ अलिक भन्न मिल्दैन फेरि, होइन? नली लगेर तल पेटमा झुन्याइदिया हुन्छ नि पोको, त्यो चाहिँ हो त्यतिखेर झुन्याउनु पर्ने रहेछ क्या। इभन त्यो पिसाब फेरा पनि थाहा नहुने टाइपको क्या, छैन भए त म त खुलाइदिन्थेँ, ब्ल्याट्टै खुलाइदिन्थेँ, यस्तो खुलाउन मन लागेको छ अहिले पछिल्लो समयमा। नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना, र आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट, र आज चाहिँ शिवको रूपमा उपस्थित भएर बस्नु भएको छ है, तपाईँहरूले अति नै माया गरिदिनु भएको लोकप्रिय बहुचर्चित हास्य कलाकार हरिश निरौला। आज चाहिँ मेरो साथमा चाहिँ शिवको गेटअपमा बस्नु भएको छ, सायद शिवरात्रि नजिकै गरेर पनि होला। रमाइलो छ, म उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई, स्वागत छ शिवजी। धन्यवाद बालिके। केही आशीर्वाद दिनुहुन्छ बालिकालाई? के दिनु चाहनुहुन्छ? एकैचोटि दुईवटा छोरा फुट्छ। सरी हुन्न, अलिक बढी भएन र? शिवरात्रिको मुखमा शिवजीले दिएको आशीर्वाद हो लाग्छ बालिके, ढुक्क हुनुहोस्। मेरो बिहे कहिले हुन्छ त? तपाईँको अनुहार हेर्दा त बिहे नै हुँदैन, त्यसको मतलब धेरै राम्रै हुनुहुन्छ तपाईँ, अहिले चाहिँ अलिक राम्रीहरू छिट्टै बिग्दैनन् त्यस्तो लाग्छ। बिहे नै हुँदैन भनिसकेको तपाईँले के सोध्नु? जाडो भएको छैन यो केटामा यस्तो नाङ्गे हुनु? जाडो अलिअलि भएको छ। अनि पार्वती खै त आज तपाईँको? पार्वती चाहिँ यस्तो भयो क्या, म चाहिँ अब हिमालय पर्वतबाट ठ्याक्कै सिधै यहीँ झरिहालेँ अहिले भर्खरै, अनि यो पृथ्वी लोकको नेपाल खण्डमा चाहिँ यो टिकटक भन्ने एप्स एकदम धेरै चलेको रहेछ, मैले यो कुरा हिमालय पर्वत नै सुनिहालेँ। टिकटकमा चाहिँ यहाँ के भन्दा रहेछन् भन्दाखेरि, हामीलाई पनि मायाले हेर पार्वती ले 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 गर्दा रहेछन् क्या, अनि मैले पार्वतीसँगै लिएर आएँ भनेदेखि त ती हामीलाई पनि मायाले हेर पार्वती भन्ने नागाहरू त सबै पछि लाग्छन्, त्यो भएर मैले दिमाग लाएर पार्वती नलिआएको। पार्वतीले उदय छोड्नु भयो भने पार्वती रिसाउलिन् फेरि? अब उहाँकी पार्वती रिसाए पनि यहाँकी पार्वती हाँसिराखेकी छिन् अहिलेसम्म, सुरुदेखि नै खुसी छु, यसको मतलब यता पार्वती हजुर अघिसम्म चाहिँ बे हुँदैन भन्नुभएको छ तपाईँले मेरो। शिवजीसँग हुनसक्छ नि त, मान्छेसँग हुँदैन, तर मान्छेसँग त बिहे हुने गाह्रै छ, तर भगवान्सँग चाहिँ सम्भावना देखिन्छ। के अरे, थ्याङ्क यू होइन, जुन मेरो शिवजीसँग चाहिँ बिहे हुन लेखेको छ भनिसकेको चाहिँ सकिहाल्यो होइन। अनि कस्तो फिलिङ्स भइरहेको छ यो शिवजीको गेटअपमा चाहिँ आज यसरी एक्टिङ गराउनु भएको छ, क्यारेक्टर निभाइराख्नु भएको छ? साँच्चीकै महादेव नै मै हुँ भने जस्तो एउटा एक खालको त्यो क्यारेक्टरमा चाहिँ त्यसरी गइँदो रहेछ क्या। अब पुरै शिवजीको मेकअप गरिसकेपछि चाहिँ, ड्रेसअप गरिसकेपछि चाहिँ, अब शिवजी चाहिँ मै हो भन्ने खालको एउटा त्यो टेकमा पनि मलाई त्यस्तो फिल भइरहेको थियो क्या। मानौ कि मैले केही भन्यो भने यहाँ ध्वस्त हुनेवाला छ, खरानी हुनेवाला छ टाइपको क्या, तर हुन त हुँदैन फिलिङ चाहिँ। कस्तो मिलेको क्या, कपाल पनि मिलेको होइन, र फेस पनि आज त शिवजी नै देखिराख्नु भएको छ, सर्प चाहिँ एउटा अलिकति मिलेन। सर्प चाहिँ खास कोब्रा गोमन साप हुनुपर्ने, यो चाहिँ करेन्ट टाइपको सानो फुच्चे, अब हाम्रो ल्याइदिने भाइले यस्तै ल्याइदिनु भएछ त्यही भएर। वास्तवमा अब शिवजी भइसकेछ, रियल साप नै ल्याएर घाँटीमा भिर्दिनु भाग्नु हुन्थ्यो। सर्पदेखि मलाई एकदम डर लाग्छ, त्यस्तो त गाह्रो पर्छ, सक्नुहुन्न होला नि क्यारेक्टर निभाउनु सकिँदैन। हिजो आज त तपाईँ म्युजिक भिडियोमा पनि देखिन थाल्नु भएको छ? अलिअलि अब यस्तो नि त, ह्यान्डसम छु, अब लिनुहुन्छ, खेलिदिनै पऱ्यो, अनि फेरि ह्यान्डसम हुन थालेको पनि धेरै भएको छैन, यो दुई तिन हप्ता जति भयो। एक्कासी ह्यान्डसम हुन थालेपछि चाहिँ भट्टाभट्ट अहिले भिडियोतिर पनि दिँदै हुनुहुन्छ, त्यस्तै छ, सबै ह्यान्डसमनेसकै कारणले हो।
अघि चाहिँ मलाई चाहिँ त्यस्तो आफू चाहिँ आफूले नै ह्यान्डसम भन्नुहुन्छ, अरूले ह्यान्डसम भन्नुहोस् न भन्नुहोस् फेरि। अहिलेलाई त शिवजी हो नि त, शिवजीले त आफूले आफूलाई त जहिले पनि हिरो नै सम्झे, वास्तवमा हिरो नै हुन्, भगवान्का पनि भगवान्। त्यसले गर्दाखेरि अहिलेलाई त म आफूलाई सुपेरियर नै ठान्छु नि। सुपेरियर कि के भन्छ इङ्ग्लिसमा, त्यही नै होइन, उसलाई पनि के थाहा रह्यो भने त बिचरा, त्यही नै हो मैले भन्दाखेरि त्यही हो। भगवान्ले त आचिम्म गऱ्यो भने सबै कुरा थाहा हुन्छ भन्छन् होइन, तपाईँले के थाहा पाउनु भयो? मलाई सब थाहा छ बालिकी, भनिदिनुहोस् के थाहा छ। तिम्रो हातमा एउटा कालो छ, के छ? मिले कि मिलेन? फेरि भन्छु बालिके, तिम्रो हातमा एउटा लामो कालो छ। यो बुम भगवान्लाई कहाँ बुम भन्ने थाहा हुन्छ त, कस्तो कक्रोचलाई थाहा छ यो बुम हो भन्ने कुरा? टिकटकमा थाहा हुने रे, यो चाहिँ थाहा हुन्न। यस्तो अब भगवान्को पालामा भनौँ न, अहिले हाम्रो पालामा युट्युब थिएन होइन, अब शिवजीको पालामा नि युट्युबहरू थियो भनेदेखि त हिमालय पर्वत नै पुगिसक्थे, बरु अक्सिजन बोकेरै भए पनि पुगिसक्थे। कमसेकम अहिले कक्रोच शिवजी भइदिनाले पृथ्वीमै बसेर गर्मीमै बसेर इन्टरभ्यू लिन पाउनु भएको छ। गर्मी यसको मतलब त्यो हिमालय पर्वतमा त धेरै चिसो हुन्छ, त्यसको तुलनामा यहाँ त ठिकै ठिकै, गर्मी भन्नाले तातो। गाजलको टिका पनि लगाउनु भएको छ, परेलाई चाहिँ हाल्नु भयो। कुनै पनि पार्वतीहरूले नहेरौँ भन्ने हिसाबले मैले गाजल लगाएँ। नहेरिदिनुहोस्, कसैले पनि नहेरिदिनुहोस्, अघि भर्खर मेरो बिहे हुँदैन भन्नु, कसैले नहेरि मलाई नहेरि यसरी उता फर्किनुहोस् न प्लिज, नहेरिरात्रि प्लान के छ त तपाईँको? शिव अब केही छैन, मेरो खासै केही हुँदैन, पहिला पनि त्यस्तो केही पनि थिएन। किन पनि हुँदैन भन्दाखेरि अब म चाहिँ काठमाडौँ आएदेखि नै मैले म पशुपतिको आसपासमै बसेँ, किनभने धेरै वर्ष भइसक्यो। त्यसले गर्दाखेरि अब जहिले पनि पशुपति त घरबाट उठ्ने बित्तिकै पनि दर्शन गर्न पाइहाल्ने, अनि त्यो पशुपतिको माहौल चाहिँ लगभग अघि पछि पनि शिवरात्रिकै जस्तो जस्तो भइ नै राख्छ नि। बाबाहरू त्यहाँ बसि नै राख्नुहुन्छ, भक्तजनहरू आइ नै राख्नुहुन्छ, त्यो माहौल देखिराखेको भएर त्यो दिन चाहिँ अब एकदम के नभयो भने जस्तो पनि लाग्दैन। त्यही हो, शिवरात्रि एउटा चाड जस्तै हो, चाड नै हो भनौँ न, हिन्दूहरूको चाड हो शिवरात्रि होइन। त्यस्तो चाहिँ खाइँदैन, पहिला एकचोटि खाएको तिन चार दिन जति उठ्न सकिनँ, खाएको भन्नाले कसैले खुवाइदियो, कसैले खुवाइदिया थियो, त्यो मोमेन्ट चाहिँ अलिक भन्न मिल्दैन। त्यति बेला ल म भनिदिन्छु, भद्रगोलको डमी भएको थियो, अनि त्यो चाहिँ भोटे चौरमा सुटिङ भएको थियो। सुरुको एक भाग र दुई भाग चाहिँ भोटे चौरमा सुटिङ गरायो, काभ्रेको सरी सिन्धुपाल्चोकको भोटे चौरमा। अनि त्यतिखेर चाहिँ ठ्याक्कै शिवरात्रि परेको थियो, क्या शिवरात्रि परेको थियो, अनि सुटिङमा चाहिँ ल अब रमाइलो हो, यति टाढा पनि आइहाल्छ, घर छोडेको पनि चार पाँच दिनै भइसकेको थियो, ल सबैजना आज रमाइलो गरौँ भन्ने हिसाबमा। तर त्यस्तो खाने गर्ने पिउने चाहिँ केही पनि प्लान थिएन, त्यही गाउँको हो कि कसले चाहिँ त्यो बनाएर ल्याउनु भएको रहेछ, क्या अनि खाउँ, यो थोरै थोरै खाउँ, केही पनि हुँदैन, एकदम राम्रो चिज हो, आजको दिनमा यसो शिवजीको प्रसाद जस्तो पनि हुन्छ, त्यसरी पनि लिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि खायो खायो चाहिँ त्यो मिठो हुँदो रहेछ होइन, मजाले खायो, त्यसपछि त दाजु अलिकति पुगेन है, अलिकति पुगेन, कहाँ पाउँछ यो, अलिकति लिएर आउनुहोस् न भनेर पछि फेरि त्यसलाई उसलाई लिन पनि पठाएर फेरि पनि खायो। खाएपछि त्यसले त अब त्यो अचेत नै पुरै होइन, पुरै अचेत बनाउँदो रहेछ, क्या मान्यो कि त्यो त्यतिखेर त्यो हस्पिटलमा त्यो पिसाब फेर्ने चाहिँ होइन, नली लगेर तल पेटमा झुन्याइदिया हुन्छ नि पोको, त्यो चाहिँ हो त्यतिखेर झुन्ड्याउनु पर्ने रहेछ, क्या इभन त्यो पिसाब फेरा पनि थाहा नहुने टाइपको, क्या त्यो अब कति भोलिपल्ट त कहाँ त्यो कामै गर्ने कति गाह्रो भयो, उठ्नै न मन नलाग्ने, उठ्नै नपरे पनि हुन्थ्यो जस्तो भएको थियो। अनि अब काममा गएकोले गर्दाखेरि जबरजस्ती पनि उठेर पनि फ्रेस हुनै पर्ने भएकोले भयो, तर पछि घरै फर्किँदासम्म पनि त्यसको त के खालको धङधङी भइरहेको थियो, क्या त्यो चिज भनेर त्यस्तो रहेछ। त्यो खाएर त्यसले त्यसको ट्रिपमा गइसकेपछि त मलाई लगभग केही पनि थाहा नै भएन नि, त्यस्तो भएको थियो।
त्यतिखेर चाहिँ त्यस्तो त्यो त्यस्तरी भएको थियो। भ्यालेन्टाइन डे गइसक्यो होइन, कस्तो रह्यो तपाईँको भ्यालेन्टाइन डे? यो विषयमा नसोध्नु क्या मलाई, के मेरो न मेरो गर्लफ्रेन्ड छ न केही छ। अब भ्यालेन्टाइन डे आफ्नो छैन भए त म त खुलाइदिन्थेँ, भ्ल्याट्टै खुलाइदिन्थेँ। यस्तो खुलाउन मन लागेको छ अहिले पछिल्लो समयमा, तर छैन, नभएपछि कसलाई खुलाउने, के खुलाउने? सिरियसली होइन, यता त खुल्ने छैन, यता त हामी पछि हिमालय पर्वतमा गएर उतै हाम्रो एक खालको प्लान छँदैछ। तर पृथ्वीलोकमा चाहिँ मेरो गर्लफ्रेन्ड भएन अहिलेसम्म। ह्यान्डसम छु मलाई थाहा छ, मान्छेले मन पराउँछन् थाहा छ, केटीहरूले मन पराएका छन् मलाई थाहा छ, तर किन मेरो गर्लफ्रेन्ड भएन यो चाहिँ मेरो अझै पनि एकदम अनुसन्धानको विषय रहेको छ। तपाईँले आफूले खोजेको जस्तो, आफूले चाहेको जस्तो नपाउनु भएर हो कि? चाहेको जस्तो पनि अब त्यो पनि हुनसक्छ, मनै पर्दैन मलाई त, के भएको। यसको मतलब कोही मन नपर्ने होइन कि, अब ठ्याक्की देख्ने बित्तिकै ओहो गर्लफ्रेन्ड बनाउनु पायो भने त यार भन्ने खालको फिलिङ्स पनि आउँदैन। एट्र्याक्सन चाहिँ हुन्छ, अनि एकछिनलाई मन पनि पराइहालिन्छ होइन, अनि फेरि घरमा गएर सोध्छु अनि राम्रै लाग्छ, राति पनि सोध्छु राम्रै लाग्छ, बिहान उठेपछि फेरि के खासै गतिले चाहिँ होइन भने जस्तो लाग्छ। त्यो कारणले अब बेरी नहुने हो कि जस्तो लागिसक्यो मलाई त, फेरि तपाईँको बे नभएर फेरि तनाव होला। मेरो बिहे नभए पनि तनाव छैन, दाईको छोरो जन्मिसकेको छ, वंशधान छ, टेन्सन छैन। कहिले बिहे गर्ने प्लान के छ भनेर म सोध्ने नाति, बिहे नहोला जस्तो भन्नुभयो सिधै। साँच्चै सिरियसली भने मैले बिहे गर्ने प्लानै बनाएको छैन अहिलेसम्म। इभन मलाई अहिले यो इन्टरभ्यू दिँदाको छेडसम्म मेरो दिमागमा बिहे गर्नुपर्छ भन्ने मेरो दिमागमा आएको छैन। यसको मतलब मैले बिहेको कुनै प्लानै बनाएको छैन। अब बिहे यसको मतलब हुँदैन भन्ने कुरा त होइन, बिहे त होला तर यसै मितिमा हुन्छ, यो यति वर्षभित्र हुन्छ भन्ने खालको त्यस्तो चाहिँ छैन। भोलि नै प्ल्याट्टै हुनु पनि सक्छ, मेरो फेरि भर हुँदैन। अबि हामीले पनि नबोलाइकन त्यो त कहाँ पाइयो, त्यो त बोलाइहाल्छु नि। अब बजारमा त बोल्यो दाइको गाईको अलिअलि कता कता हल्ला सुनिन्छ होइन, कति अब कक्रोच दाइको पनि त केही छ कि भन्ने कुराहरू अडियन्सहरू पनि खुल्दुली हुन्छ नि त। छैन मेरो त्यस्तो केही पनि छैन, छैन छैन छैन। आफै स्वयं आँखा चिम्लेर भन्नुहोस् किनकि आफै शिव भन्नुभएको छ बालिके। यो पृथ्वी लोकमा म शिवजीको गर्लफ्रेन्ड छैन। कतिवटा होला हामीलाई गर्न पर्छ होला अझै, मेरो म शिवजीको गर्लफ्रेन्ड छैन छैन साँच्चै। अब के छ म्युजिक भिडियो कस्तो कस्तो आउँदैछ, दुइटा त आउट भइसक्यो होइन, कस्तो रेस्पोन्स पाउनु भयो अडियन्सहरूबाट? राम्रै भन्नुभएको छ, राम्रै गर्नुहुँदो रहेछ, डान्स पनि ठिकठिकै लाग्यो भन्नुहुन्छ, थोप्रा अलिकति सचाउनु भन्नुभएको छ, यो कुचिएको थोप्रा कताबाट मिलाउनु, त्यही मेकअप गरेर मिलाउँछु भनेको छु। हेर्ने मान्छेहरूले अडियन्सहरूले म्युजिक भिडियोमा पनि ए किन गरे काम छैन भन्नुभएको छैन, ठिक भन्नुभएको छ, म त्यही नै हो त्यही नै कस्तो पत्याउने गफलाउनु न। यस्तो नि त हामी दर्शकहरूले जहिले पनि त फाटाफुट्टा मात्रै हो कि, वा तपाईँले वा क्या फाँड्दिनु भएको छ यार, सुनेर हानिदिनु हो भनेर कमै भन्नुहुन्छ होइन जसलाई पनि, किनभने उहाँहरूलाई पनि थाहा छ कि हामीले यसो भनिदियो भने मातिर भोलि योभन्दा राम्रो गर्छ र बेसट्टो गर्छ भन्ने थाहा छ। त्यसले गर्दाखेरि यसलाई ठिक लेभलमा राख्नुपर्छ भन्ने कुरा हाम्रो दर्शकहरूलाई थाहा छ, उहाँहरूले ठिक छ तपाईँको अझै सुधार्दै जानुहोस् भन्नुहुन्छ जसलाई पनि, मलाई पनि त्यही भन्नुहुन्छ। व्यस्तता बढिरहेको छ तपाईँको, ठिकै छ, प्रोग्रामतिर के छ, आउट अफ कन्ट्रीतिर के छ? आउट अफ कन्ट्रीको चाहिँ अब छिट्टै हाम्रो एउटा टुर चाहिँ हुँदैछ, अब कहाँ हुन्छ, अब पहिला युरोप भएर त्यस पछाडि अमेरिका पनि हुनसक्छ, पहिला अमेरिका भएर त्यसपछि युरोप पनि हुनसक्छ, त्यो दुइटाकै प्लानमा छौँ अहिलेलाई चाहिँ, अनि देशभित्र चाहिँ पनि गरिरहेको छ मेला महोत्सवमा। जस भ्याइ नभ्याइ छ ककरोचलाई होइन, भ्याइ नभ्याइ चाहिँ होइन, जस काम गरिराखेको छ त्यति बुझ्नु पऱ्यो, जस फ्री भएर बस्नु परेको छैन यति बुझौँ, फ्री भएर बस्नु परे भए त गर्लफ्रेन्ड बनाइहाल्थ्यो नि। ए मलाई टाइम नै छैन होइन, मलाई टाइम नै छैन होइन भनेर फेरि नभन्दाकै ठिक छ। अब बुझ्नु नि आफै कति व्यस्त रहेछ भन्ने कुरा बुझिराख्नुहोस् है, यदि हाम्रो हरिश्रीलाई बुझ्ने कोही हुनुहुन्छ भने मात्र आउन सक्नुहुन्छ कि के हो।
आफै भन्दिनँ न, मैले भनिदिइराख्नु परिरहेछ. त्यही हो भने सही थापिसक्यो नि त, त्यही हो भनेपछि त. ओके, हामी अन्तिममा छ. अन्तिममा चाहिँ तपाईँको एउटा त्यस जस्ट स्लो मोसनमा त्यो डाइलग सुन्छौँ अनि बिदा हुन्छौँ. के साह्रो हो भने जस्ट स्लो मोसनमा भन्नुपर्दा शिवरात्रि आउँदैछ होइन, यसपालि चाहिँ सोलमारी नहान्ने प्रसाद तान्ने हो कि भन्ने कुरो छ. तर त्यो पनि राम्रो कुरो चाहिँ होइन. शिवरात्रि राम्रोसँग मनाऊ, संस्कृतिको सम्मान गरौँ, संस्कृतिलाई निरन्तरता दिउँ. तर त्यसका नाममा चाहिँ विकृति फैलाउने कामहरू नगरौँ. सबैजना सभ्य भएर भव्य तरिकाले शिवरात्रि मनाइदिउँ. डबगालाई अहिले यस्तै गीत गाउँदै होला. सही हो, सही हो. थ्याङ्क यू सो मच दाइ समय दिनुभयो त्यसको लागि. थ्याङ्क यू, थ्याङ्क यू.